हजुर नमस्ते सम्पूर्णलाई गंगाफसल च्यानलमा स्वागत गर्न चाहन्छु म आज आइसके छु हजुर यहाँहरुको माझमा स्ट्रीट फूड लिएर ओ माय गॉड आज चाहिँ मसँग यति धेरै स्ट्रीट फूडहरु छ यो स्ट्रीट फूड चाहिँ मैले यसरी पहिलो चोटी चाहिँ समग्र रूपमा खान आटेको अनि यहाँ छ स्प्रिङ रोल यो पनि मैले फर्स्ट टाइम खाँदै छु कस्तो बनेको छ यो होममेड पुरै होममेड भनौं है घरमै बनाएको अर्गानिक खाना रे के हजुर हैन अनि यहाँ चाहिँ एकदमै पिरो पिरो अमिलो ट्वाक्क पानी पुरी पुरी अनि पानी फिल गरेर राखेको छु यहाँ पानी पुरी भनेपछि मुखमा पानी आइ नै हालछ है त्यो पनि अब यो गरम गरम मौसममा अनि स्पाइसी पुरा आजको भेराइटी चाहिँ स्पाइसी छ है यो चाहिँ अचार स्प्रिङ रोल को लागि अचार यो भाङ्गोको अचार है भाङ्गो गोलवडा मिलाएर बनाएको टिमुर हालेर बनाएको छु यस्तो मिठो भएको छ यो अचार पनि है र सुरुवात गर्नु भन्दा अगाडि भिडियोलाई लाइक गर्दिनु होला शेयर गर्दिनु होला यदि नयाँले भिडियो हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरी बेल आइकन घण्टी प्रेस गर्नु भने नभुल्नु होला है हजुर अब म सुरुवात गरौँ सुरुवात चाहिँ कहाँबाट गरौँ भइरहेछ सो सुरुमा चाहिँ म जान्छु यो रोल टेस्ट गर्न अनि मैले आज प्लेट ल्याउन बिर्सेछु है प्लेट छुटेछ अनि मसँग बट्टाहरू पनि केही पनि रहेनछ क्या फेरि पेपरहरू पनि कस्तो भन्यो होला है यस्तो अमिलो पिरो खान मन लागेको छ झोल खान मन लागेको छ है त्यसले गर्दाखेरि थुप्रै स्पाइसी स्पाइसी स्ट्रिट फुडमा जाँदैछु म चाहिँ ल म सुरुमा सुरुवात गर्छु यहाँबाट स्प्रिङ रोल चाहिँ कस्तो भनेछ दामी अचार त एकदमै मिठो सफ्ट भएको छ यो रोल चाहिँ यो चिकन हो है चिकन स्प्रिङ रोल फर्स्ट टाइम बनाएर खाएको मैले साह्रै मिठो लाग्यो मिठो साह्रै मिठो स्प्रिङ रोल त दामी दामी किल्लर दामी थियो अब म जाँदैछु गोलगप्पा यस्तो पिरो बनाएको छु यसले त मलाई त मारि नै हाल्छ होला मिठो हुने भनेको पानीले जस्तो लाग्छ है मलाई चाहिँ हजुरहरूलाई चाहिँ केले मिठो हुन्छ जस्तो लाग्छ
पिरो दुईटा प्लेट त खाली गरिसकि मैले अब एउटा अब यो बाकी रह्यो पिरो ल दुईटा प्लेट मेरो खाली भयो थर्ड प्लेटमा आइपुगेँ म यसले त मलाई पुक्लुक्क नै पार्छ होला तर जे होस् एकदमै हान मन लागिरहेछ पारे नि पारिजाओस् के एकछिनमा उठ्छु नि बरु है अन्त जस यो बाँकी रह्यो यसलाई एकछिनमा खान्छु भित्र छ के गोलगप्पा छ त्यसलाई भरेर फेरि खान्छु म होइन अचार पनि बाँकी रह्यो
Last time, damn pirons and that. Oh, it must have must have hidey. Just like the full feel by enjoy penny gory mile, say, Tommy Matasanga. Any other spring rolls, I stow me too soft my bonnets. Ramro, Tommy Ramro Lime, let's say, no. First time, Hanapan Saramito boy, Panipuri Ponne, Barina killer. अनि अब यो स्पाइसी चाउमिनको ठाउँमा स्पाइसी नुडल्स राखेको ड्याम म त आज त यस्तो एकदमै इन्जॉय गरे है खान मन लागेको बेलामा खायो भने त लास्टै इन्जॉय हुन्छ नि त हजुर ल है सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद भन्दै म चाहिँ छुट्टिन चाहन्छु जानु भन्दा अगाडि भिडियोलाई लाइक गर्दिनु होला शेयर गर्दिनु होला है यदि नयाँ भिडियो हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरी बेल आइकन घण्टी प्रेस गर्नु भने नभुल्नु होला है हजुर फेरि भेट्ने छु अर्को भिडियोमा हेर्दै गर्नु होला गंगा अफिसियल च्यानल नमस्ते बाय बाय अनि लाइक